हेलो एन्ड वेलकम कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुराल। कार्यक्रम दृष्टिकोण अर्नीको टेलिभिजनको नेपालको सोसियो पोलिटिकल इकोनोमिक अफेयरमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। आजको कार्यक्रममा हामी अलिक पृथक चर्चा गर्दैछौँ। आजको सब्जेक्ट करप्सन। नेपालमा बेला बेलामा भ्रष्टाचारका विभिन्न मुद्दाहरू चर्चामा आउँछन्। सुडान प्रकरण भनेर सुनिन्छ, कहिले के सुनिन्छ, कहिले के सुनिन्छ। लेटेस्ट स्क्याम हो चुडामणि शर्मा। 51 अर्बसम्म यो तन्किएको छ। के एकजना मान्छेले यो सिस्टममा एक्लै यत्रो ठुलो करप्सन डिजाइन गर्न सक्छ? एउटा ठुलो प्रश्न चाहिँ यो हो। तर आजको दिनमा चुडामणि शर्मा एकजना मात्र मान्छे छन् जसलाई सबभन्दा ठुलो स्क्याम चार्ज लागेको छ। स्टुडियोमा हामीसँग आज हुनुहुन्छ परशुराम शर्मा ढकाल, चुडामणि शर्माका भाइ। उहाँ भन्दै हुनुहुन्छ, मेरो दाइलाई फसाइयो। के भएको थियो केसमा? किन चुडामणि शर्मा एक्लै भ्रष्टाचारी प्रमाणित गर्न खोजियो? के यो प्रपञ्च थियो, झुट थियो? चुडामणि शर्मा के निर्दोष हुन्? हाम्रो प्रयास। सर वेलकम। धन्यवाद सर। जसरी मैले अहिले भूमिकामा भने नि सर, होइन, तपाईँ कार्यक्रमभन्दा पहिला मलाई भन्दै हुनुहुन्थ्यो कि मेरो दाइलाई फसाइयो भनेर। हजुर। कर फर्चुट आयोगमा 20 अर्ब एनसेल प्रकरण केही बाँकी नै छैन के तपाईँको दाइको? हजुर। छताछुल्ल तरिकाले पोखिएको छ, सबै भ्रष्टाचारका हरेक अप्रोच देखिन्छ। कसरी भन्नुहुन्छ मेरो दाइ भ्रष्टाचारी होइन भनेर? तपाईँलाई सबैभन्दा पहिलो कुरो चाहिँ म कसरी बुझाउन चाहन्छु भन्दाखेरि, जब कर फर्च्युट आयोग 2071 चाहिँ कानुनले दिए बमोजिम 2030 सालको ऐन नम्बर 30 कर फर्च्युट आयोग ऐनबाट चाहिँ उहाँहरूलाई चाहिँ राज्यले चाहिँ एउटा क्याबिनेटले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ आयोग गठन गर्यो। त्यसमा चाहिँ मेरो दाइ भनेको एउटा सदस्य सचिव मात्रै हो। त्यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ र अर्को एकजना वरिष्ठ सदस्य पनि हुनुहुन्छ। अध्यक्षको हुनुहुन्थ्यो अध्यक्ष लुम्बाध्वज महत हुनुहुन्छ र सदस्य अर्को वरिष्ठ सदस्यमा उमेश ढकाल हुनुहुन्छ। मेरो दाइ भनेको त्यहाँ चाहिँ सदस्य सचिव मात्रै हो। र यहाँ चाहिँ कसरी चाहिँ यो डेभलप भयो भन्दाखेरि चाहिँ तत्कालीन अहिले चाहिँ तत्कालीन रूपमा चाहिँ कर परिषद आयोगको अध्यक्ष बन्नको लागि चाहिँ अहिले हाल चाहिँ अख्तियार पर्नु पुऱ्याउनु भएका दिप बहनेत धेरै शक्ति केन्द्रहरू धाउनुभयो। मेरै दाइको अफिसमा पनि, चुडामणि शर्माको अफिसमा पनि, अन्तर्राष्ट्रिय विभागमा चाहिँ पटक पटक जानुभयो। उहाँले चाहिँ कर्पोरेट आयोगको अध्यक्ष बनाइदिनुहोस्, मलाई चाहिँ बनाउनु लबिङ गरिदिनुहोस् भन्नुभयो। उहाँहरूको के मिलेन, कसो भयो, राज्यले बनाउने हो नि यो चित्त। उहाँलाई चाहिँ कर्पोरेट आयोगको अध्यक्ष बनाउने त मेरो दाइले होइन, राज्यले हो, सरकारले हो। सरकारले उहाँलाई कर्पोरेट आयोगको अध्यक्ष नबनाइसके पछाडि चुडामणि शर्माले मलाई कर्पोरेट आयोगको अध्यक्ष बनाएन भन्ने रिस। उहाँ चाहिँ किनभने 2063 सालमा पनि कर्पोरेट आयोगको उहाँ चाहिँ सदस्य हुनुहुन्थ्यो, तत्कालीन महानिर्देशक हुनुहुन्थ्यो उहाँ कर्पोरेट अन्तर्राष्ट्रिय विभागको। त्यस कारणले मैले के भन्छु भनेदेखि चाहिँ यहाँ चाहिँ उहाँ चाहिँ एक त कर्पोरेट आयोगको चाहिँ अध्यक्ष बन्न नपाएको रिस, र दोस्रो मेरो दाइलाई पटक पटक उहाँले चाहिँ आर्थिक ऊ चाहिँ मागिराख्नु भएको थियो। उहाँले करोडौँ रुपियाँ चाहिँ उहाँले माग गरिराख्नु भएको रहेछ। आज चाहिँ अख्तियार, आज फेरि म के भन्न चाहन्छु भने अख्तियार, आज चाहिँ अख्तियार दिवस पनि हो। अख्तियार दिवसको दिन मैले आज के भन्दैछु भने, यस्तो व्यक्ति जो अख्तियार प्रमुख भएर बसेर आज अख्तियार दिवस मनाउँदै गर्दाको अवस्थामा मैले के भन्न चाहन्छु भने, एउटा कर्मचारीहरूमाथिबाट चाहिँ यति पैसा दिए उति पैसा दिए भने बार्गेनिङ गर्ने, अनि चाहिँ उसले पैसा दिएन भने पछाडि चाहिँ उसले चाहिँ स्वार्थ सिद्धको आफ्नो स्वार्थ सिद्धको लागि चाहिँ सरकारी सम्पत्ति, सरकारी चाहिँ अधिकार, सरकारी शक्तिलाई चाहिँ व्यक्तिमा लगेर उसले चाहिँ एउटा चाहिँ निचोड्ने प्रवृत्ति पनि भएको छ। हजुरलाई मैले यहाँ अब किन भन्न चाहन्छु भने, के भन्नु राम सर, हजुर, यो लाइभ टेलिभिजन हो, लाखौँ जनताले तपाईँलाई हेरिरहेका छन् अहिले। हजुर। तपाईँ यो देशको संवैधानिक निकाय अख्तियार, हजुर, र त्यसका प्रमुख, हजुर, दीप बस्नेतलाई सिधा आरोप लाउँदै हुनुहुन्छ पैसा माग्यो भनेर। हजुर, सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ। हजुर, हेर्नुहोस्, किनभने गल्ती गर्ने चाहे संवैधानिक प्रमुख हुन् चाहे राष्ट्रका चाहिँ कार्यकारी प्रमुख हुन्, यदि गल्ती गर्छन् भने उनलाई चाहिँ कानुनी कठघारामा ल्याउनुपर्छ र कारवाहीको दोषी गराउनुपर्छ। आज तपाईँ आज मात्रै हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, उहाँ अख्तियार प्रमुख आयुक्त भइसके पछाडिका केसहरू हेर्दै जानुहोस्, कति मान्छेलाई चाहिँ तेह्र पानी भराइए। अहिले कर्मचारी बोल्न सकेका छैनन् किनभने उहाँसँग छ डाडी पनि, उहाँसँग छ अधिकार, उहाँसँग छ राज्य शक्ति नै उहाँसँग छ,
प्रहरी प्रशासन सबै उहाँसँग छ अहिले, त्यस कारणले गर्दाखेरि त उहाँले सिताउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ चुडामणि शर्मा विरुद्ध चाहिँ किन लाग्नुभयो त? चुडामणि शर्मा विरुद्ध लाग्नको उद्देश्य नै के हो भने, चुडामणि शर्मा जुन उहाँको चाहिँ एउटा चाहिँ वृत्ति विकास, उहाँको चाहिँ एकदम ननस्टप उहाँ चाहिँ वृत्ति विकासमा देखिनुभयो, उहाँको चाहिँ एउटा चाहिँ ट्यालेन्ट जुन पर्सनालिटी उहाँले देख्नुभयो, र अर्को कुरा चाहिँ उहाँलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय विभागको महानिर्देशक भएकै अवस्थामा चाहिँ कर्पोरेट आयोग गठन भयो, र कर्पोरेट आयोगमा चाहिँ उहाँ अध्यक्ष बन्न खोज्नुभएको थियो। अध्यक्ष हुन नपाइसके पछाडि र चुडामणि शर्माले उहाँले मागे जति पैसा दिन नसके पछाडि अब चुडामणि शर्माको चाहिँ उहाँले खोइरो खन्न थाल्नुभयो। उहाँले चाहिँ चुडामणि शर्मालाई कसरी सिद्धाउने? उहाँले कार्यक्रमको सुरुमा एउटा कुरा भनेको थिएँ सर, कि के एकजना मान्छेले यो सिस्टममा यत्रो ठुलो भ्रष्टाचार डिजाइन गर्न सक्छ भनेर, अब म प्रति प्रश्न गर्दैछु तपाईँलाई, कि एकजना मान्छे लाग्यो भन्नेमा आन्तरिक राजस्व विभाग इट्स नट अ जोक। संसारकै सबभन्दा महत्त्वपूर्ण ठाउँहरू हरेक देशमा ट्याक्स डिपार्टमेन्ट नै पर्दछ होइन, रेभेन्यू डिपार्टमेन्ट, त्यसको पनि डिजीलाई कोही एकजना मान्छे लागेर डुबाइदिन सक्छ र यो सिस्टममा? यो सिस्टममा तपाईँ हेर्नुहोस्, अहिले के भने, अधिकार प्राप्त अधिकारीले तपाईँ जुन अख्तियारमा चाहिँ जुन अधिकार लिएर बस्नुभयो उहाँ प्रमुख आयुक्त भएर, त्यहाँ गइसके पछाडि उहाँको त्यहाँ एकल तरिकाले चाहिँ उहाँले चुडामणि शर्मालाई कसरी फसाउने भनेर चाहिँ उहाँले जिआई बनिराख्नु भएको छ। यो किनभने मिडिया मार्फत तपाईँले हेर्नुहोस् न, हिजो तपाईँ 21 अर्बको कुरा उठाउनुभयो, उहाँले कर्पोरेट मार्फत चाहिँ यति अभाव भनेर फैलाउनु भयो, फैलाउँदै जाँदा उहाँले 10 अर्बको चाहिँ उहाँले बिगो लिएर जानुभयो, 3 अर्ब मेरो दाईको नाममा पार्नुभयो, उहाँले अध्यक्षको 3 अर्ब, सदस्यको 3 अर्ब, मेरो दाईको नाममा 3 अर्ब रुपियाँ चाहिँ गराउनु भयो। गराइसके पछाडि उहाँले चाहिँ के देख्नुभयो त, उहाँले सम्पत्ति विवरण फेरि 13 पानी पनि भराउनु भएको थियो, 13 पानीबाट चाहिँ उहाँले चाहिँ सम्पत्ति विवरण जाँच गर्दै जानुभयो। उहाँले चाहिँ हाम्रा चाहिँ आम्दानीलाई चाहिँ आम्दानीका स्रोत उहाँ चाहिँ फेरि किताब 152 किताब लेखिसक्नु भएको छ। हेर्नुहोस् तपाईँले चाहिँ नोट गर्नुहोस्, 152 किताब लेख्नु भएको छ। बिहान बेलुकाको समय र शनिबार बिदाको समय चाहिँ उहाँले चाहिँ ट्युसन पढाउनुहुन्छ, उहाँले लोकसेवाको गुरु भनेर चिनिनुहुन्छ। उहाँ भनिसके पछाडि उहाँको चाहिँ यो वृत्ति विकासलाई देखेर र उहाँको चाहिँ जुन इनर्जीलाई देखेर उहाँहरू चाहिँ जल्नुभयो। हेर्नुहोस् किन जल्नुभयो, त्यो बाटोमा म जाँदिनँ, जल्नुभयो उहाँ। र यस्तो हुँदा व्यक्तिलाई चाहिँ, यस्तो चाहिँ एउटा चाहिँ नमुना व्यक्तिलाई चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि चाहिँ कसरी सिद्धाउने? अब उहाँ चाहिँ ग्रान्ड डिजाइन गर्न थाल्नुभयो, र उहाँले कसरी जानुभयो भने आम्दानीका स्रोतहरू हेर्नुहोस्, तपाईँले चाहिँ अहिले चाहिँ किताब लेखेको चाहिँ किताबको चाहिँ उहाँले चाहिँ लेखेकोलाई चाहिँ म मान्दिनँ भन्ने, अनि तपाईँको चाहिँ गएर पढाएकोलाई चाहिँ मान्दिनँ भन्ने, यी आयहरूलाई मान्दिनँ भन्ने, अनि गएर उहाँले चाहिँ प्रपञ्च के गर्नुभयो जस्तो 26 रोपनीमा चाहिँ घर बनाएको छ बुढानी घाटामा भन्नुभयो। उहाँले तपाईँहरूकै मैले चाहिँ हिजो अस्ति पनि मैले भनिसकेको छु, उहाँको घर टेलिभिजनहरूले खिचिसकेका छन्, घर चाहिँ घर कत्रो छ, अनि उहाँले चाहिँ नौतले गर भनेर चाहिँ उहाँले अफा फैलाइदिनु लगाइदिनु भयो। हेर्नुहोस् मिडियाहरू मार्फत, ठुल्ठुला मिडियाहरू मार्फत, किनभने जनताले त के चाहन्छ भने मिडियाले जे दिन्छ त्यही चाहन्छ, त्यही हेर्छ जनतामा त, मिडियाले मिडिया हो, मिडिया मार्फत चाहिँ जनताहरूले त्यही कुरा बुझे, ओहो 2600 पनि जग्गा, ओहो नौतले गर भने, त्यो त आखिरमा अहिले त गलत साबित भयो नि। अख्तियारले नै आज अभियोग के लगाएको छ भन्दाखेरि चाहिँ चुडामणि शर्माको जग्गाको मूल्य 76 लाख भनेर निकालिएको छ नि, त्यो पनि होइन तपाईँको, अझ उसले त आफ्नो मूल्याङ्कनमा 76 लाखको जग्गा किनेर छ भनेर भनेको छ। तपाईँको चाहिँ 2044 सालदेखि अहिलेसम्म हेर्दै जानुहोस्, तपाईँको चाहिँ अहिले 74 सालसम्म आउँदाखेरि चुडामणि शर्माको सम्पूर्ण विवरण तपाईँले हेर्न सक्नुहुन्छ। हिजो सलेखापाल हुँदादेखिबाट चाहिँ उहाँले चाहिँ एसएलसी पास भइसके पछाडि एसएलसीलाई उहाँले ट्युसन पढाउनुहुन्थ्यो तपाईँको, त्यहाँ त्यस पछाडि उहाँले चाहिँ जब लोकसेवामा पनि आउनुभयो समानान्तर रूपमा चाहिँ उहाँले आफ्नो वृत्ति विकासलाई त्यसरी अगाडि बढाउनु भएको छ। मैले मेरो दाई भएर मैले भनिरहेको छैन नि, जनताले बुझिरहेछन्। अहिले त मेरो दाईले पढाएका चाहिँ अहिले अफिसरहरू होला करिब करिब तपाईँको 30-35 हजार, त सहसचिवै होला नि तपाईँको 100-150 जनाभन्दा बढी सहसचिव छन्, उहाँले पढाएका मान्छेहरू, उहाँले पढाएका विद्यार्थीहरू। भनिसके पछाडि लोकसेवाको गुरु भनेर चाहिँ एउटा टाइटल दिएको छ, हिजोका ठुल्ठुला मिडियाहरूले चाहिँ लोकसेवाका गुरु भनेर भनेका छ, हिजो सोलुसन मेकर भनेर भनिहाल्छको भ्रष्टाचार। म तपाईँलाई त्यहाँ आउँदैछु, त्यही कुरामा आउँदैछु। र एउटा निजामती कर्मचारीले ल, तपाईँले चाहिँ अहिले तपाईँ आफैले भन्दै हुनुहुन्छ कि 51 अर्बको कुरा उठाउँदै हुनुहुन्छ नि तपाईँले, 51 अर्ब रुपियाँ एउटा निजामती कर्मचारीले लग्यो भने कहाँ लग्यो त? तपाईँ मिडिया मार्फत हेर्नुहोस् न, 51 अर्ब रुपियाँ रानठाउँ हुनु पऱ्यो नि त, कि जग्गा किन्यो होला, कि त तपाईँको चाहिँ घर घडेरी सम्पत्ति हुनु पऱ्यो नि त। अख्तियारले, अख्तियार प्रमुख आयुक्त दिप बहनले चाहिँ हिजो चाहिँ 70 अर्ब रुपियाँ खायो भन्ने, अनि आज चाहिँ सम्पत्ति विवरणमा पनि उहाँले चाहिँ आफ्ना चाहिँ आय आर्जन भएका जुन चाहिँ विषयहरू छन्, जुन चाहिँ उहाँका स्रोतहरू छन्, ती स्रोतहरूलाई उहाँले चाहिँ नमान्दा पनि उहाँले 4 करोडको मुद्दा लिएर जानुभएको छ नि, हिजो मात्र विशेष अदालतमा लड्दा त गरिसक्नु भएको छ हेर्नुहोस् हिजोको अवस्थामा। भने पछाडि तपाईँहरू हामी चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ चुडामणि शर्मालाई आज बलिको बुको बनाइदिएछ, मोहरा बनाइदिएछ आज यहाँ चाहिँ, बुझ्नु भएन तपाईँले चाहिँ के हो भने, अख्तियार प्रमुख दिप बस्नेतले आफ्नो स्वार्थ सिद्धको लागि चाहिँ सरकारी सम्पत्ति र अधिकार प्रयोग गरेर व्यक्तिमाथि चाहिँ आज चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ दमन गरिएको छ।
तपाईँ एउटा कुरो के बुझ्नुहोस् भने चाहिँ म सम्पूर्ण निजामती कर्मचारीहरूलाई र सम्पूर्ण यो राज्य व्यवस्थालाई म के भन्न चाहन्छु भने आज बुढीमरी भनेर चाहिँ तपाईँहरू चाहिँ नहुनुहोस् दुखिनुहोस् तर कालपलको भनेर तपाईँहरू चाहिँ यहाँ हेर्नुहोस् किनभने यस्ता भ्रष्ट आचरण भएका मान्छेहरू चाहिँ यस्ता भ्रष्ट मानसिकता भएका मान्छेहरूलाई चाहिँ यस्तो संवैधानिक निकायको प्रमुख राखिराख्दाखेरि चाहिँ देश र जनताको सर म भन्दैछु सर मेरो कुरा गरिदिनुहोस् देश र जनताले चाहिँ दुःख पाउँछन् हजुर आज चाहिँ हेर्नुहोस् त तपाईँको चाहिँ मान्छेहरूलाई चाहिँ विभिन्न द्वेषको हिसाबमा चाहिँ उसलाई व्यक्तिगत रिसिभी भयो भने 5,000 रुपियाँमा चाहिँ लर उसले अख्तियारको चाहिँ सिग्नेचर गरेर लर मान्छेहरूलाई चाहिँ हातमा हालिदिने मान्छे समाजले ल्याउने यी प्रपञ्चहरू पनि हजुर देख्नु भएको छ मिडियामा आएको छ एनसेल प्रकरणमा जाउँ न त अब चुडामणि शर्मा त्यसमा रोल म त्योभन्दा शङ्कास्पद केही हुनसक्छ तपाईँ के हो यो राष्ट्रले भन्दैछ कि एनसेलले कर तिर्नु पर्छ तपाईँ डिजी आन्तरिक आदेश विभाग भन्नु हुन्छ पर्दैन म भन्दैछु चुडामणि शर्माले एनसेलले कर तिर्नु पर्दैन भनेर तपाईँले कहाँबाट देख्नुभयो त्यो प्रमाण ल्याउनुहोस् चुडामणि शर्माले त एनसेललाई कर लगाउनु भएको छ चुडामणि शर्माको कारणले गर्दा कर आएको छ आज एनसेलबाट तपाईँ चाहिँ 2074 साल जेठको 16 गते उहाँले जब कर लगाउनु भयो नि त्यहाँ पछाडि चाहिँ चुडामणि शर्मालाई चाहिँ यहाँ चाहिँ यो खेल भएको छ तपाईँ खेल उहाँलाई खेल्न थालेको छ तपाईँ भन्दै हुनुहुन्छ तपाईँको सम्पूर्ण कुरा सुन्दाखेरि तपाईँ दीप बस्नेथ अख्तियार प्रमुख आज अख्तियार दिवस पनि उहाँको विरुद्ध तपाईँको कम्प्लेनहरू देखिन्छन् जुङ्गाको लडाइँ भन्दै हुनुहुन्छ यो जुङ्गाको लडाइँ होइन यो चाहिँ एउटा सिस्टमको लडाइँ हो एउटा व्यथितिको लडाइँ हो आज चाहिँ अख्तियार प्रमुख दीप बस्नेतले चाहिँ आफू अख्तियारमा बसेर अख्तियार प्रमुखको हैसियतमा रहँदाखेरि चाहिँ उहाँले चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा सोझा साझा निम्खका कर्मचारीहरूमाथि चाहिँ दमन त गर्न भएन नि सब यो देशमा बाँच्न पाउने सबैलाई अधिकार छैन हेर्नुहोस् तपाईँलाई चाहिँ जेठ 19 गतेदेखिकै तपाईँले चाहिँ विकास क्रममा भनिदिँदै जान्छु आज जेठ 19 गते उहाँले चाहिँ चुडामणि शर्मालाई चाहिँ मेरो दाजुलाई चाहिँ फोन गरेर के भन्नु आफैले फोन गरेर बोलाउनु भएको छ कि शर्माज्यू आज चाहिँ तपाईँको चाहिँ तपाईँसँग 10 मिनटको छलफल छ आउनुहोस् भनेर भन्नुभयो त्यही दिन उहाँ सचिव हुँदै हुनुहुन्थ्यो उहाँलाई चाहिँ त्यही दिन चाहिँ क्याबिनेटले चाहिँ उहाँलाई चाहिँ तपाईँ आज सचिव हुँदै हुनुहुन्छ तपाईँ पत्र बुझ्न आउनुहोस् भनेर चाहिँ मन्त्रालयबाट फोन आइसकेको अवस्था छ र उहाँले चाहिँ त्यो कुरो पनि उहाँलाई चाहिँ दर्शाइसक्नु भएको छ कि आज मेरो म आज चाहिँ यसरी सचिव हुँदैछु म पत्र लिन जाँदैछु भनिसके होइन चुडाजी तपाईँ आउनुहोस् 10 मिनट त तपाईँसँग यहाँ छलफल छ 10 मिनटको छलफल पश्चात तपाईँ यहाँबाट जानु होला भनेर बोलाउनु भएको छ उहाँले उहाँ जब अख्तियारको गेटबाट भित्र छिरिसक्नुभयो उहाँले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण ग्रान्ड डिजाइन गराइसक्नु भएको छ कि यसलाई अब सचिव दिनु हुँदैन जसरी भए पनि उसलाई चाहिँ फसाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त ग्रान्ड डिजाइन बनाइसक्नु भएको रहेछ त्यहाँ गइसकेपछि भित्र गइसके पछाडि अख्तियार प्रमुख दीप बस्नेतले मेरो दाइले भेट्नु भएन नभेटिकन सिधै के गर्नुभयो त भन्दाखेरि आज बयान छ भनेर पुलिस मार्फत चाहिँ उहाँले चाहिँ बयान दिन लगाउनु भयो बयान दिने बेलासम्म ठिक छ त्यो बेलासम्म हामीलाई त केही पनि थाहा छैन जब बयान सकियो बयान सकिसके पछाडि एउटा पत्र दिँदैछ कि तपाईँलाई आज चाहिँ तपाईँलाई चाहिँ अब यी पक्राउ पुर्जी भनेर बयान सकेर पक्राउ पुर्जी दिने हो कि पक्राउ पुर्जी दिएर चाहिँ बयान दिने हो हेर्नुहोस् सिस्टम के हो यो सिस्टम चाहिँ म कानुनको केही त म पनि बुझ्छु नि तपाईँलाई चाहिँ कसैलाई पनि केही गरिँदैछ भने तपाईँलाई चाहिँ पक्राउ गरिँदैछ भने पहिला यता सूचना दिनुपर्छ नि अनि त्यहाँ पछाडि के गरियो तपाईँलाई थुनुवा पुर्जी भनेर थुनुवा पुर्जी उहाँहरूले थमाउन प्रयास गरियो र उहाँले त थुनुवा पुर्जी पनि बुझ्नु भएन किनभने मलाई त यहाँ त भेटघाटको लागि बोलाइएको छलफलको मेरो त 10 मिनटको उसको लागि म आज सचिव हुँदैछु मेरो त करियरमाथि त उनीहरूले चाहिँ यसरी धावा बोल्दैछन् भनेर चाहिँ उहाँले भनिसके पछाडि अर्को कुरा के हो भन्दाखेरि जब उहाँलाई चाहिँ त्यहाँ समातियो समातिसके पछाडि त्यहाँ हाम्रो चाहिँ हाम्रो अख्तियारका 71 दिनको हाम्रो जुन यात्रा भयो त्यो यात्रामा चाहिँ हामी यति पीडित भइयो कि अख्तियारबाट अख्तियार प्रमुख दीप बस्नेतको चाहिँ समानतामा अख्तियार प्रमुख दीप बस्नेतले चाहिँ यतिसम्म निर्दिष्ट काम गर्नुभयो पटक पटकमा मेरो बाजुमाथि चाहिँ गाली बेजती गर्ने पुलिसहरू लगाएर तथा नाम बोल्ने हामीले मानव अधिकार आयोगमा पनि उजुरी गरेका छौँ मानव अधिकार आयोगले पनि यसको विषयमा चाहिँ हेर्दैछ अथवा हेर्छ आफ्नो ठाउँमा छ महिला आयोगमा पनि हामीले चाहिँ उजुरी दिएका छौँ महिला आयोगले के गर्छ त्यसको पनि रिजल्ट आउन बाँकी नै छ र मुद्दा फेरि उहाँले चाहिँ के गर्नुभयो त्यति गरिसके पछाडि पनि जब 71 दिनको दिन चाहिँ दाजु त्यहाँबाट छुट्नुभयो छुटिसके पछाडि हेर्नुहोस् असोज 2 गतेको दिन चाहिँ राति चाहिँ अख्तियार प्रमुख दीप बस्नेतको सँग त म ठोकेरै भन्न सक्छु किनभने म यो आज चाहिँ यो अख्तियार दिवसकै भएको कारणले गर्दा पनि आज म भन्न चाहन्छु कि एउटा व्यक्तिको घरमा ग्यास सिलिन्डर बम्बर पड्काउने हेर्नुहोस् त योभन्दा निकृष्ट कामहरू के हुनसक्छ त्यहाँ पछाडि हेर्नुहोस् अब अस्ति मात्रै घटेको घटना हेर्नुहोस् तपाईँले 200 जना मान्छे चाहिँ हेर्नुहोस् इट्टा भट्टाका मान्छेहरू चाहिँ सम्हालेर लर घरमा चाहिँ ढुङ्गा हान्न लगाउने यस्तो पनि एउटा डिग्री हुन्छ क्या सर अख्तियार प्रमुख संवैधानिक निकायको डिजीलाई तपाईँ कतिसम्म आरोप लगाउँदै हुनुहुन्छ सर गल्ती गर्नेलाई आरोप यो आरोप होइन गल्ती गर्नेलाई चाहिँ गल्ती गरेको सर यो स्टुडियोबाट बाहिर निस्किँदाखेरि तपाईँ तुरुन्तै जेल जान सक्नुहुन्छ यत्रो ठुलो सङ्गीन आरोपहरू लगाउँदै हुनुहुन्छ यो प्रत्यक्ष टेलिभिजन प्रसारण भइरहेको छ लाखौँ जनताले तपाईँलाई सुनिरहेको छन् हेर्नुहोस् जेल जान मात्रै होइन म फाँसी पर्न पनि तयार छु तर एउटा चाहिँ विधि र विधानमा सबै भन्नुपर्छ संविधान र कानुनको सबैले परिपालना गर्नुपर्छ
मेरो चाहिँ त्यो धारणा हो, किनभने म जेल जान मात्रै होइन, म फाँसी जान तयार छु। यदि दीप बस्नेतले गल्ती गरेका छैनन् भनेदेखि चाहिँ भन्न सक्नु पर्यो। अनि त्यसो भए अब अर्को एउटा कुरो दीप बस्नेतको कुरो छोडिदिउँ, हजुर, त्यसो भए चुडामणि शर्मा चाहिँ एकदमै दूतले नुहाएका सबसे राम्रा मान्छे परे त तपाईँ आफै हेर्नुहोस्। यो अहिले अदालतमा विचाराधीन मुद्दा पनि उहाँले कमाएको त्यही 152 किताब लेखेर र ट्युसन पढाएर होइन, त्यो मात्रै उहाँको त्यत्रो अकुत सम्पत्ति जुन मिडियामा आएको छ छरपष्ट हुने गरी, त्यो चाहिँ के तपाईँ त्यस्तो तपाईँले छरपष्ट देखाएको सम्पत्ति कुन छ भन्नुहोस् न, त्यो सम्पत्तिमा राष्ट्रीकरण गर्नुहोस् न। तपाईँले हामीले दिएको सम्पत्ति विवरणभन्दा बढीको देख्नुहुन्छ भने त तपाईँ राष्ट्रीकरण गर्नु न, लैहाल्नुहोस्। हामीले भनेकै छौँ त कति छ त उहाँको अख्तियारले, अहिलेसम्म तपाईँ हेर्नुहुन्छ भने हामीले अहिले अख्तियारमा हामीले बुझाइसकेका छौँ। अख्तियारमा हामीले बुझाएको सम्पत्ति अनुसार नै हामी ए बाबा 5 करोड जुन 44 सालदेखि अहिलेसम्म चाहिँ आउँदाखेरि उहाँले किताब निकाल्नु भएको छ, सबै गर्दाखेरि पनि एउटा 5-6 करोड रुपियाँ सम्पत्तिको चाहिँ उहाँ चाहिँ अलि बुझाउन सकेका छन्। हामी चाहिँ त्यति पनि हामीसँग सम्पत्ति छैन भनेदेखि मिडिया मार्फत चाहिँ यति करोड यति अर्ब यति खर्ब भनेर चाहिँ जुन अफवा फैलाइएको छ, त्यस्तो अफवा फैलाउने मान्छेलाई चाहिँ तपाईँले चाहिँ भन्नुहुन्छ कि जेल जाँदैनन् उनीहरू चाहिँ एकदम राम्रा मान्छे हुन् दुधले नआएका छन् भन्नुहुन्छ तपाईँ? अहिले नै भन्नुहुन्छ कि त्यस्ता मान्छे चाहिँ संवैधानिकमा प्रमुखमा बसेर चाहिँ उनले नै मलाई जेल लान्छन् भन्दै हुनुहुन्छ? अब चुडामणि शर्मा जो आफ्नो कमाइ परिश्रमले चाहिँ अहिले चाहिँ यतिको भएर हिँड्नु भएको छ, उहाँलाई चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ तपाईँहरू चार्ज लगाउँदै हुनुहुन्छ? सरी, देशका सबसे शक्तिशाली सबसे पहुँच भएको संसारले पत्याएका मिडियाहरूमा आएको समाचार बोलेको सर मैले, मैले त्यतिकै बोलेको होइन। भनेपछि त्यो जम्मै मिडिया त्यत्रो क्रेडिबल मिडियाहरू चाहिँ मूर्ख थिए? मिडिया मिडियाको एउटा धर्म हुन्छ, एउटा मर्म हुन्छ, धर्म र मर्मलाई कहिले पनि कसैले पनि बिर्सिनु हुँदैन। मिडियाले के लेख्नुपर्छ त भन्दाखेरि कुनै पनि व्यक्तिको चाहिँ व्यक्तिगत चरित्र हत्या हुने गरेर चाहिँ केही पनि कुरा त लेख्नु हुँदैन थियो नि त। तपाईँ हेर्नुहोस् चुडामणि शर्मासँग उहाँ मिडियाले के बुझ्न चाहनुभयो? एकतर्फी अख्तियारले जे अख्तियार प्रमुख दीप बस्नेतले जे कुराहरू दिनुभयो उहाँलाई चाहिँ जे मिडियामा चाहिँ समाचारहरू सम्प्रेषण गर्न फाल्नुभयो, त्यो बाहेक अरू केही दिनुभयो उहाँले हामीसँग केही बुझ्ने प्रयास गर्नुभयो? आज तपाईँले मसँग बुझ्दै हुनुहुन्छ नि, तपाईँलाई मैले आज बल्ल सफाई दिने मौका पाएँ नि त, यो मौका त हामीले कहिले पनि पाएन। तपाईँ भन्नुहुन्छ अख्तियार प्रमुख दीप बस्नेतले कतिसम्म गर्नुभएको छ भन्नुहुन्छ भने तपाईँको चुडामणि शर्मालाई 2073 साल मङ्सिरमा चाहिँ 13 पानी भराउनु भयो, उहाँसँगै अरूलाई पनि भराउनु भएको थियो। कोही मान्छेले चाहिँ उहाँले चाहिँ अब उही दान दातव्य चाहिँ उपहार दिएपछि उहाँले चाहिँ तामेले पनि हाल्नु भएको छ, कतिका अहिले चाहिँ उहाँका चाहिँ केसहरू भोलि अनि आउँदान, तपाईँहरूले मिडियाले खोज्नु होला, तपाईँ खोज पत्रकारिताहरूले तपाईँले खोज्नु पर्नै पर्छ, किनभने तपाईँको धर्म हो यो। किनभने म आज तपाईँलाई चाहिँ मैले चाहिँ तपाईँलाई यहाँ यो क्षेत्रमा चाहिँ तपाईँको उनका कमजोरी छन् तपाईँले हेर्नुहोस् भने भनिदिन्छु, तपाईँहरूले खोज्नु त तपाईँको कर्तव्य पनि हो जिम्मेवारी पनि हो, किनभने एउटा चाहिँ मिडियाको चाहिँ धर्म हो। उहाँले के गर्नुभयो भन्नुहुन्छ भने 2073 साल मङ्सिरमा चाहिँ उहाँलाई चाहिँ 13 पानी भराउनु भयो। 13 पानी भराइसके पछाडि उहाँले के गर्नुभयो, एक वर्षसम्म उहाँ त चुप लगाएर बस्नुभयो नि, एक वर्ष त चुप लगाएर बसेको अवस्था हो नि त। एक वर्षसम्म चाहिँ उहाँले चाहिँ केही पनि नगर्ने, अनि जब चाहिँ उहाँले कर्पोरेसन आएको चाहिँ मुद्दा लैजानु भयो, मुद्दा लगाइसके पछाडि चाहिँ अनि आएर अहिले चाहिँ फेरि यो एउटा मुद्दा त छँदैछ जनतामा चाहिँ के गर्नु पर्यो भने नकारात्मक प्रभाव फैलाउनलाई चाहिँ उहाँले अभाव फैलाउनलाई चाहिँ चुडामणि शर्मा चाहिँ साँच्चै नै नराम्रो है भनेर पार्नलाई चाहिँ उहाँले फेरि अनुसन्धानको नाममा चाहिँ अर्को पत्र काट्नुभयो। किनभने उहाँ आफैले छातीमा हात राखेर भन्नुपर्छ, उहाँले चाहिँ छातीमा हात राखेर भन्नुपर्छ, म ठहर भन्छु आज अख्तियार दिवसकै दिन भन्छु चुडामणि शर्माको सम्पत्तिमा चाहिँ मुद्दा चल्दैन भनेर चाहिँ उहाँले आफैले चाहिँ बारम्बार भनिराख्नु भएको छ कि उसको सम्पत्तिमा चाहिँ मुद्दा चल्ने ठाउँ छैन भनेर। अर्को कुरा चाहिँ जब उहाँले चाहिँ अर्को मुद्दा लगाउनु भयो, हामी हेर्नुहोस् त्यहाँ पछाडि त हामी त किनभने नडराउनु नभिराउनु हामी त उहाँलाई भेट्न पनि गएनौँ नि त, हामी त किन जानु? उहाँको इच्छा के रहेछ भने यो भेट्न आउँछ मलाई चाहिँ ल्याउँछ दान दातव्य चढाउँछ अनि चाहिँ म मजाले फेरि के गर्छु उन उहाँले चाहिँ के भन्नुभएको छ त्यो तरिकाले लाग्नु भएको छ, हामी गएनौँ नगइसके पछाडि चुडामणि शर्मालाई जसै पनि फसाउनु पऱ्यो भन्नुभयो। उहाँले चाहिँ फेरि बयानको लागि चाहिँ उहाँले नाटक गर्नुभयो। जब मेरो दाई चाहिँ त्यहाँ बयानमा जानुभयो एक दुईपटक बयानमा गइसकेपछि उहाँको चाहिँ एउटा समस्या बिरामी हुनुहुन्थ्यो, समस्याले गर्दा उहाँ चाहिँ उपचारको लागि बाहिर जानुभयो। बाहिर जाँदा पनि हामीले पक्कै त चिठी दिएर के भनेर गएका छौँ भन्दाखेरि चाहिँ लेखेर दिनु बुझाउनु भएको छ भन्दाखेरि म बिरामी भएँ, म चाहिँ केही समय पछाडि म बयानको लागि आउँछु, म अख्तियार आएको जस्तो अख्तियार दुर्प्रयोगसँग आएको जस्तो संवैधानिकलाई म सम्मान गर्छु र म आउँछु भनेर उहाँ जाँदा जाँदै पनि प्राकृतिक न्यायको सिद्धान्त विपरीत उहाँले चाहिँ आफू त अब जाँदै हुन्छ, म नजाँदै चाहिँ न यो चाहिँ मुद्दा चाहिँ नसकिने हो कि अनुसन्धान नसकिएर चाहिँ म चाहिँ उसलाई चाहिँ मुद्दा लगाउनु पाउँदिनँ कि भनेपछि हतार हतार गरेर उहाँले चाहिँ मुद्दा लगाएर दर्ता गर्नुभयो। हेर्नुहोस् यतिसम्मका निकृष्ट काम गरेर उनै उसबाट चाहिँ लाग्नुभयो। र आज तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने चुडामणि शर्मा र दीप बस्नेतको सम्पत्तिमै तपाईँ हामी जाउँ न अहिले, तपाईँ हामी चाहिँ ल चुडामणि शर्माको सम्पत्ति र उहाँको सम्पत्ति तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोस्, चुडामणि शर्माको र उहाँको चाहिँ आएका स्रोतहरू तपाईँले हेर्नुहोस् र त्यहाँबाट तपाईँले एनालाइसिस गर्नुहोस् र जनताहरूलाई तपाईँले ल्याइदिनुहोस् न, अगाडि ल्याइदिनुहोस्, यही टेबलमा ल्याउनुहोस् चुडामणि शर्मालाई र दीप बस्नेतलाई
आमुने सामुने राखेर तपाईँले चाहिँ एउटा इन्टरभ्यू दिइदिनुहोस् त, हिजो चाहिँ के भएको थियो तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ 2044 सालदेखि अहिलेसम्मका तपाईँ दिपसेतका पोस्टिङहरू हेर्नुहोस् त, मालदार अन्डा भएको अन्डा कहीँ पनि जानु भएको छैन उहाँ हेर्नुहोस् सर। दिपसनाथका चर्चाहरूलाई छोडौँ हजुर, चुडामणि शर्मा कतिसम्म शक्तिशाली हुनुहुन्थ्यो भने एक सुका नतिरिकन अदालत धरोटी पनि नतिरिकन छुट्नुभयो। तपाईँलाई म त्यसको विषयमा के भन्छु भने तपाईँको चाहिँ कर्पोरेट आयोग ऐन 2023 अनुसार चाहिँ यो चाहिँ काम भएको छ हेर्नुहोस्। त्यसो हो भने 2063 कर्पोरेट आयोगमा चाहिँ हाम्रो दिपपत्नीज्यू हुनुहुन्थ्यो, अहिलेको प्रमुख आयुक्तज्यू 2063 को कर्पोरेट आयोगमा, त्यो आयोगमा चाहिँ 1,50,000,000 रुपियाँ उठाउन पर्ने आयोगले तपाईँको 1,00,000,000 मात्रै उठाएर 1,49,000,000 रुपियाँ चाहिँ मिना दिएको छ। तपाईँ त्यहाँबाट हेर्नुहोस् न त, त्यसो भने दिपहने त त्यसो भने कति उदिन त दिपहनेलाई कति दिन तपाईँ जेल हाल्न सक्नुहुन्छ ल भन्नुहोस्। आज संवैधानिक निकायको प्रमुख हुनुहुन्छ उहाँ, म तपाईँलाई नै भन्छु र मिडियाले तपाईँले कसरी उठाउनुहुन्छ ल उहाँको। अरू फेरि यो अन्तिम आयोग पनि होइन र पहिलो आयोग पनि होइन 2071 तपाईँको चाहिँ यो आयोग भनेको 12 आयोग हो। त्यहाँभन्दा अगाडिका आयोगहरूको तपाईँहरू दिप बस्नेतले चाहिँ किन छानबिन गर्नु भएन, 2071 मात्रै छानबिन गर्नुभयो। यदि उहाँ एक दिन शुद्ध हुन्छ भनेदेखि चाहिँ आफ्नो आयोगबाट सुरु गर्नु पऱ्यो, आत्मसन्तुष्टिबाट आत्मशुद्धिकरणबाट लाग्नु पऱ्यो, आफू शुद्धिकरण हुनु पऱ्यो पहिला। आज अख्तियार दिवस छ र उहाँले अख्तियार दिवस मनाउँदै गर्दाको अवस्थामा म भन्न चाहन्छु कि मैले 2063 को आयोगबाट चाहिँ ल म आजको दिनबाट चाहिँ मेरो आयोगको विषयमा चाहिँ छानबिन हुनु पऱ्यो भनेर उहाँले चाहिँ ल आजबाट आफैले सुरु गर्नुहोस् त, उहाँले उहाँ कति माथि कति पानीमाथि उभार्नुहुन्छ त्यो कुरा हो। र म तपाईँलाई यो किन भन्न चाहन्छु भने उहाँ किन तपाईँले चाहिँ अघि भनेको क्वेसनमा म जाँदैछु, एक सुगा पनि नतिर्कन चाहिँ उहाँ चाहिँ अदालतबाट धरो रिहा हुनुभयो भन्नुहुन्छ भने तपाईँको चाहिँ आयोगको गठनको कुराहरू पनि छ यसमा चाहिँ तपाईँको। र अर्को चाहिँ म यो कानुनै भनिदिन्छु, तपाईँको आयोगको क्षेत्राधिकारका कुराहरू छन् र आयोगको अधिकारको कुरा, आयोगले कुनै पनि करको सम्बन्धमा कारवाही गर्दा आयोगलाई सो सम्बन्धी प्रचलित नेपाल कानुन भने नेपाल सरकार र कर विभागको महानिर्देशक तथा कर अधिकृतलाई भएको सबै अधिकार हुनेछ भनेर भनेको छ। आयोगको करदातासँग निगोसिएसनद्वारा कर निर्धारण गर्न सकिनेछ होइन, तपाईँको आयोग नेपालको कुनसुकै स्थानमा बसेर नि तोकिनेछ, आयोगले आफूले गर्नुपर्ने काम कारवाहीमध्ये कुनै काम कर अधिकृतलाई सम्पन्न सक्नेछ भनेर चाहिँ यसले चाहिँ आयोगको अधिकार मात्रै दियो र तपाईँको अधिकारको प्रयोग पनि सबैले बराबर गर्न पाउँछन् भनेको छ। अनि तपाईँको चाहिँ यो पुनरावेदनको कुरा छ, तपाईँको चाहिँ कर फर्स्युट आयोगको दफा 6 उपदफा 2 र 7-8 बमोजिम आयोगले गरेको कर निर्धारणको निर्णय उप पुनरावेदन लाग्ने छैन भनेर लेखेको छ। हेर्नुहोस् तपाईँको चाहिँ यसमा पुनरावेदनै लाग्नु नपाउने ठाउँ, उजुरी नै गर्न नपाउने ठाउँ र तपाईँले चाहिँ अर्को चाहिँ के भन्नुहुन्छ भने लिखित गोप्य राख्नुपर्ने ठाउँ हो। त्यसमा चाहिँ फर्स्युट आयोग भनेकै चाहिँ एउटा यस्तो यो आफैमा विषय क्रिटिकल हजुर, एक त हजुर कर्तिर्नुपर्ने चिज हो नि हजुर, त्यो नै फर्स्युट गर्ने हजुर भनेपछि त्यहाँ केही न केही गडबड हुन्छ। यो राज्यद्वारा मार्केट इकोनोमीको एउटा हाइट हो के, यो डिजाइन्ड करप्सन भनिन्छ यसलाई बुझिँदाखेरि, मार्केट इकोनोमीको हाइट हो करप्सनलाई, करप्सनकै माध्यमबाट हजुर भ्रष्टाचारलाई, कर नतिर्नेलाई कर छुट दिएरै करको प्रणालीभित्र ल्याउने एउटा डिजाइन हो। यहाँ त यो क्रिटिकल ठाउँ हो, यहाँ बस्नु पनि क्रिटिकल हो, काम गर्नु पनि क्रिटिकल हो, जुनै पनि बेला बन्न सक्छ, बट इट इज अ लिगल हजुर। तर यहाँभित्र बसेर डिजीले चुडामणिजीले चाहिँ यो कानुन जुन तपाईँले पढिरहनु भएको थियो नि त्यसको बेनिफिटमा कसैलाई काखा कसैलाई पाखा गर्नुभयो, अकुत सम्पत्ति कमाउनु भयो, 4 जनालाई न्याय गर्नुभयो, 100 जनालाई अन्याय गर्नुभयो, त्यही भएर फस्नुभयो भने सही या गलत? तपाईँ गलत भन्दै हुनुहुन्छ। तपाईँ किन गलत भन्दै हुन्छ भने चुडामणि शर्माले तपाईँले अघि नै भनिसक्नुभयो कि 4 जनालाई चाहिँ तपाईँले चाहिँ अन्याय गर्नुभयो, 100 जनालाई के न्याय गर्नुभयो, 100 जनालाई अन्याय गर्नुभयो र अघि सम्पत्ति कमाउनुभयो भन्नुभयो। तपाईँ आफै भन्नुहुन्छ कि अघि म भर्खरै तपाईँलाई मैले भनिसकेँ कि सम्पत्ति कमाएको कहाँ छ त, भनिदिनु पऱ्यो नि त, तपाईँ ल्याइदिनु पऱ्यो नि त अघि सम्पत्ति, तपाईँले देखाउनुहोस् न। तपाईँहरूले चाहिँ के हो भनेदेखि चाहिँ आरोप लगाउँदा पनि मान्छेले त्यति आरोप लगाउँदा पाइएन नि त, एउटा निजामती कर्मचारी कर्मठ व्यक्ति जो चाहिँ जसले अकुत सम्पत्ति भ्रष्टाचार गरेर कमाउँछ त्यसले यहाँ निधारमा टाँसेर हिँड्दैन, आफ्नो नाममा राख्दैन, देयर आर सो मेनी वेज। तपाईँको तपाईँ यही भन्नुहोस् तपाईँ कहाँ छ त, तपाईँ भनिदिनु पऱ्यो नि त तपाईँलाई, मैले कमाएको सम्पत्ति मैले उपभोग गर्न पाउँदिनँ र मेरो नाममै हुँदैन भने म किन सम्पत्ति कमाउँछु, तपाईँ त्यो कुरो बुझ्नुहोस् न पहिला कुरो। र दोहोरो कुरो अर्को कुरा के हो भनेदेखि चाहिँ तपाईँले अघि भनेकै कुराहरूलाई मैले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। ए बाबा, कर फर्सुट आयोग ऐन 2063 बमोजिम उहाँ चाहिँ आयोगमा चाहिँ उहाँले मलाई आयोग बनाइदियो भन्दै जानुभएको त होइन, तपाईँले भन्नुभएको छैन, भन्नुहोस् तपाईँसँग के कुरा भएको छ भने होइन भने सरकारले बनाएको आयोग हो, सरकारले सरकारका विरुद्धमा आयोग गठन गरेको छ। कर फर्सुट आयोग भनेको चाहिँ तपाईँको चाहिँ यो कर असुली आयोग होइन,
कर फर्चडाएको हो। तपाईँको चाहिँ राज्यमा चाहिँ जो व्यवसायीहरू, जो तपाईँको चाहिँ उद्योगीहरू, व्यापारीहरू तपाईँको कर तिर्न नसकेको कारणले गर्दाखेरि चाहिँ हिजो मारमा परेका छन्। हिजो ती नियमित प्रक्रियाबाट कर उसल हुन सकेन। कर अधिकृतले मनासिब रूपमा कर अधिकृतले गल्ती गर्छ नि त। भोलि कर अधिकृतले सधैँभरि राम्रो काम गर्छ भन्ने छ तपाईँलाई? कर अधिकृतले त तपाईँको चाहिँ मनासिब कारणले चाहिँ तपाईँको चाहिँ उसको आफ्नो व्यक्तिगत रूपले चाहिँ उसले गलत कर लगाइदिन सक्छ कहिलेकाहीँ। अङ्कमा चाहिँ तपाईँको फरक परे हुनसक्छ। तपाईँको कहिले काहीँ राज शीर्षक एउटा शीर्षकको कर अर्को शीर्षकमा गरेर पनि तपाईँको चाहिँ उसले कर तिर्न नसकेको अवस्था हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो करमा चाहिँ जुन व्यतिथि भयो र करले चाहिँ जुन हाम्रो चाहिँ करदाताहरूले चाहिँ कर तिर्न सकेनन् र उनीहरू चाहिँ डुब्न थाले, त्यस्तालाई चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ सेटलमेन्ट गराउँ भनेर चाहिँ गरे हो। यो कर फर्चड आयो भनेको त्यसरी हो। मैले पनि त बुझ्छु, किनभने म पनि एउटा चाहिँ करको विद्यार्थी भएको हिसाबले चाहिँ मैले चाहिँ त्यसरी मैले त्यो बुझाएको छु। र राज्यले राज्यका विरुद्धमा चाहिँ गठन गरेको आयोग होइन यो। राज्यले नियमित प्रक्रियाबाट आउने भए त नियमित प्रक्रियाबाट ल्याइहाल्थेँ नि। तपाईँको चाहिँ आज मैले चाहिँ 100 रुपियाँ तिर्न नसकेको मान्छे भोलि बिहान मलाई त तपाईँले 100 नै रुपियाँ माग्नुभयो भने त मैले आजै तिरिहाल्छु नि। तपाईँले कर फर्चड आयोगै चाहिएन नि। तपाईँको त 26 निवेदनहरू थिए कर फर्चड आयोगमा, 1059 उप कारवाही गरी त्यो मिना गर्ने गरिएको, त्यसको केही प्रोसेस हुन्छ, त्यसमा प्रभाव पारेर चुडामणि शर्मा जस्ता व्यक्तिहरूले इन्स्टिट्युसनल करप्सन गर्नुभयो, त्यहाँसम्म आरोपलाई मान्न सकिने ठाउँहरू रहन्छन् सर, त्यतिकै लाया होइनन्, यत्र मिडियाहरूले त्यतिकै लेख्दैनन्, अख्तियारले त्यतिकै कसैलाई पत्र काट्दैन। होइन, अख्तियारले तपाईँ अझै पनि तपाईँ दिग्भ्रमित हुनुहुन्छ। तपाईँ के हो भने, तपाईँलाई त्यसो भने सबै तपाईँको 1726 फाइल भन्नुभएको छ नि, 1726 फाइल चाहिँ तपाईँको त्यो क्राइटेरियाभित्र थियो त, कर्पोरेसन आएको चाहिँ क्राइटेरिया थियो भित्र थियो त, तपाईँको चाहिँ कतिपय त क्राइटेरियाभित्र थिएन होला नि त। किनभने म त कर्पोरेसन आएको म सदस्य पनि होइन, म त एउटा कर्पोरेसन आएको सदस्यको भाइको हिसाबले चाहिँ आज म चाहिँ जुन पीडित भएको छु, अख्तियारले जुन मलाई चाहिँ पीडा दिएको छ, हामीलाई चाहिँ जुन पीडा दिएको छ, त्यसको कारणले गर्दा म तपाईँहरूसँग आज बोल्न आइरहेको छु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ 1726 फाइल त सबै त पक्का थिएनन् होला। तपाईँको चाहिँ 1076 फाइल चाहिँ उहाँहरूले गर्नुभयो होला, त्यहाँ जति उसको चाहिँ दायराभित्र थियो होला ती गर्नुभयो होला। र तपाईँले यसको विषयमा त तपाईँले भोलि कर्पोरेसन आएको अध्यक्ष मधुज मत हुनुहुन्छ, अर्का सदस्य वेस्ट ढकाल हुनुहुन्छ, कर्पोरेसन आएकै सदस्य कनिष्ठ सदस्यको रूपमा त मेरै दाय अन्तर्राष्ट्रिय विभागको महानिर्देशक भने हुनुहुन्छ, उहाँलाई ल्याएर तपाईँले भोलि बिहान तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ यो विषयमा, चाहिँ यो भित्रका कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने, मिडियाहरूमा चाहिँ मैले अघि नै भनिसकेँ तपाईँको एकतर्फी रूपमा चाहिँ लिएर एकतर्फी रूपमा चाहिँ अख्तियारको मात्रै दिपान्तको मात्रै तपाईँहरूले पनि त मिडियालाई अहिले आएर आरोप लगाउनु, एकचोटि पत्रकार सम्मेलन गर्ने प्रयास गर्नुभयो, बुझाउने प्रयास गर्नुभयो र पत्रकार सम्मेलन गर्नलाई त तपाईँ अहिले बल्ल तपाईँ हामी जसरी भेट हुँदैछौँ नि, म त एउटा साधारण मान्छे, पत्रकार सम्मेलनको यतातिर त म हामी कसरी सोध्न सक्ने त्यो बेला? फेरि पत्रकार सम्मेलन गर्नलाई पनि भोलि होइन अख्तियार दिप परमेश दिप बस्नेतको त तपाईँले देखिसक्नु भएकै छ, हाबी देख्नुभएकै छ, ल घरमा गएर बम पड्काउने मान्छे, तपाईँको चाहिँ घरमा ल्याएर 200 जना मान्छे ल्याएर ढुङ्गा हान्ने मान्छे। अब त मैले के हो भने, जनताका बिचमा मैले बोल्नै पर्छ, जनताका बिचमा चाहिँ हामी चाहिँ अगाडि बढ्नैपर्छ भनेर म अहिले आउँदैछु, अगाडि बढ्दैछु तपाईँहरू मार्फत चाहिँ म अब त, किनभने जनताहरूलाई चाहिँ मैले दिनुपर्छ यो कुराहरू। कारण के छ भने, तपाईँ चाहिँ यो तपाईँ सिम्पली हेर्नुहोस्, यो जुन व्यतिथि छ अहिले, जुन तरिकाले चाहिँ अख्तियार चाहिँ अख्तियार प्रमुख दिप बस्नेत लागेका छन्, यो चाहिँ अत्यन्त निकृष्ट काम तरिकाले लागिराख्नु भएको छ। 2000 म तपाईँलाई अझ के भन्छु भने, 2063 सालमा आफै कर्पोरेसन आयोगको चाहिँ सदस्य भएर बस्ने, अनि तत्कालीन रूपमा चाहिँ अख्तियारले चाहिँ पत्र काटेको रहेछ, पत्र काट्दाखेरि चाहिँ उहाँले चाहिँ आफैले चाहिँ के भन्नुभएको छ, त्यो तत्कालीन अवस्थामा चाहिँ तपाईँको विद्याधर मल्लिक चाहिँ सचिव हुनुहुन्थ्यो, अर्थ सचिव हुनुहुन्थ्यो, विद्याधर मल्लिक अर्थ सचिव हुनुहुन्थ्यो, र शान्ताराज सुवेदी चाहिँ त्यो बेला चाहिँ करको उपमहानिर्देशक हुनुहुन्थ्यो, र उहाँ चाहिँ महानिर्देशक हुनुहुन्थ्यो दिप भनेजी। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ तत्कालीन अवस्थामा चाहिँ अख्तियारमा चाहिँ अख्तियार प्रमुख हाम्रो चाहिँ लजिबार लिम्बू हुनुहुन्थ्यो, त्यो बेला नै अख्तियारले चाहिँ पत्र काटेको थियो, तपाईँले चाहिँ यो यत्रो पैसा उठाउनु पर्ने, राज्यलाई उठाउनु पर्ने पैसा, किनभने उहाँले चाहिँ 1,49,000,000,000 चाहिँ तपाईँको जम्मा 1 करोड तपाईँले सर अहिले यत्र नाम लिनुभयो, कसैले पनि त चुडामणिजीको फेभरमा बोलेन नि त। होइन, तपाईँको चाहिँ अहिले तपाईँको बोल्नु कसरी, तपाईँको बोले तेह्र पनि भरिदिइहाल्छन् दिपानेतले, अनि बोल्छन् भने के तपाईँको बाघ हो भन्ने जानिसके पछाडि बाघको अगाडि गएर तपाईँ बस्नु उभिनुहुन्छ, त्यो कारण छ। यहाँ अहिले सबै कर्मचारी तन्त्रमा यस्तो भएको छ कि तपाईँको सबै मान्छे अख्तियार लागिहाल्ला, तेह्र पानी भरिहाल्नु पर्ला भन्ने छ, तेह्र पानी भरेर बोल्नु त्यो दुःख पाउनुभन्दा बरु नबोल्नु ठिक छ, नदुख्यो टाउको किन मन ऊ चाहिँ डोरीलाई दुखाउनु भनेर त मान्छे त्यसरी बसिरहेका छन्। भोलि समय आएपछि बोल्छन्, हेर्नुहोस् कि
किनभने बोल्नै पर्छ, किनभने यो अवस्थामा चाहिँ सधैँभरि यो स्थिति राख्दैन मान्छेहरूले। र अब अर्को म त्यहाँ पुग्दै थिएँ तपाईँको चाहिँ ललित लिम्बू सर हाम्रो चाहिँ उहाँ अख्तियार प्रमुख आयुक्तकोसम्म पुग्दै थिएँ म। त्यो बेला उहाँहरूले चाहिँ पत्र काटिसकेपछि उहाँले के लेख्नु भएको छ अरे भन्ने जवाबमा चाहिँ यो चाहिँ कागज चाहिँ लिखत गोपिराख्नुपर्नेछ, यसमाथि चाहिँ कुनै पनि किसिमको चाहिँ अनुसन्धान हुँदैन, यो गोप्य रहन्छ, यसमा चाहिँ पुनरावेदन पनि लाग्दैन, यो माथि प्रश्न उठाउन पाइँदैन भनेर उहाँले चाहिँ पत्र काटेर चाहिँ अख्तियारलाई बुझाउने। अख्तियार चुप राख्ने, आज चाहिँ त्यही कर्पोरेट ऐन 2063 छ, अख्तियार पनि त्यही टङ्गालमै छ, अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूको पनि दरबन्दी त्यही नै छ। आज पात्र फेरिनु भएको छ, उहाँ ललितबहादुर लिम्बूको ठाउँमा उहाँ पुग्नु भएको छ आज अख्तियार प्रमुखबाट। उहाँ जाँदाखेरि चाहिँ यही कर्पोरेट आयोगमा चाहिँ तपाईँको चाहिँ कर्पोरेट आयोगमा चाहिँ मुद्दा चल्छ, उहाँले मुद्दा चलाउनुहुन्छ र उहाँले चाहिँ मान्छे पक्रेर ल्याउनुहुन्छ भनेदेखि उहाँको पालामा चाहिँ उहाँ आफू चाहिँ महानिर्देशक हुँदाखेरि आफूले गरेकोमा चाहिँ किन चलेन त? त्यो कुरामा चाहिँ उहाँ चाहिँ लाग्ने कि नलाग्ने? यदि उहाँ यदि सच्चा मान्छे हो, यदि देशको लागि चाहिँ साँच्चै नै उहाँ चाहिँ अख्तियारमा बसेर म निष्कलन हुन चाहन्छु भन्ने हो भने तुरुन्त उहाँले चाहिँ मेरो आयोगको विषयमा पनि छानिन हुनुपर्छ भनेर चाहिँ उहाँ अगाडि बढ्नुपर्छ। किनभने कर्पोरेट आयोग 2063 चाहिँ जसरी काम भएको छ त्यही अनुसार काम भएको छ भनेर अहिले चाहिँ कर्पोरेट आयोग 2071 अध्यक्षले भन्नुभएको छ। किनभने कर्पोरेट आयोग 2063 जो सदस्य लुम्बदोज महतो हुनुहुन्थ्यो उहाँ अहिले 2063-71 चाहिँ अध्यक्ष हुनुहुन्छ, 63 सदस्य। र उहाँले के भन्नुभएको छ भने प्रोसिडियर त्यही नै हो, तर त्यो बेलाभन्दा कर्चा अहिले बढी उठाइएको छ। त्यो बेला चाहिँ 0.4% भनेको तपाईँको चाहिँ हेर्दै जानुहोस् न, यसमा 50% तपाईँको 49.5 कर उठेको छ। तपाईँको चाहिँ 30 अर्ब कर जुन अफाफ ल्याइएको थियो 10 अर्ब क्राइटेरियामा नै परेन अरे, 20 अर्बमा चाहिँ 10 अर्ब त उहाँले उठाउनु भएको छ। आज राज्य कसले चलाएको छ त? त्यही कर्पोरेट आयोग 2071 चाहिँ उठाएको करबाट चाहिँ आज राज्य चलिरहेको छ, राज्य चलाइरहेका छन्। अनि हिजो चाहिँ राज्यले चाहिँ कर्पोरेट आयोग गठन गर्ने अनि कर्मचारी त्यहाँ चाहिँ आयोगका सदस्यहरू नियुक्ति गर्ने अनि कर्पोरेट आयोगले गरेको प्रतिवेदन पनि बुझ्ने, तिमीले चाहिँ राम्रो काम गर्यो भनेर चाहिँ फुलमाला लगाएर तपाईँको दोसला उडाएर पनि तपाईँ पठाउने, अनि आज चाहिँ अख्तियार प्रमुख दुई बस्नेको चाहिँ एउटा व्यक्तिगत स्वार्थ सिद्धको लागि चाहिँ समात्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ मन भने यो तपाईँ जायज हुन्छ? म चर्चा जारी नै राख्नेछु। आजको दिनमा प्रश्न उठेको छ चुडामणि शर्मा विरुद्ध दीप बस्नेत अख्तियार प्रमुख लाग्नुभयो, उहाँको भाइको ब्लेम, चर्चा जारी नै रहनेछ। अहिले पनि पालो भएको छ छोटो विश्रामको। वेलकम ब्याक कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरल, आजका हाम्रा गेस्ट परशुराम शर्मा टकाल सर। तपाईँले अहिलेसम्म दिनुभएको तर्कको आधारमा त्यसो चुडामणि शर्मा आजको दिनमा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँको लिगल प्र्याक्टिस के भइरहेछ? उहाँ चाहिँ अहिले हामी चाहिँ कस्तो छ भन्दा अहिले चाहिँ अब जुन एउटा मुद्दा चाहिँ अहिले चाहिँ अदालतमा प्रक्रियामा अगाडि बढिरहेको छ। र मेरो दाजु चाहिँ जब पहिला पनि बिरामी हुनुहुन्थ्यो, उहाँको चाहिँ पोस्टेटको अपरेसन गर्नुपर्ने थियो, त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ, उहाँ चाहिँ अहिले अपरेसनमा हुनुहुन्छ सायद, हजुर सायद उहाँ चाहिँ पहिलो हप्तासम्म आइपुग्नुहुन्छ। र आइसके पछाडि तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ म चाहिँ यो सम्पूर्ण कुराहरूको म विस्तृत पनि गराउन चाहन्छु र उहाँलाई चाहिँ ल्याएर तपाईँले म अघि पनि मैले रिक्वेस्ट गरेको थिएँ अख्तियार प्रमुख दीप बस्नेत र मेरो दाजु चुडामणि शर्मालाई तपाईँले आमुन्ने सामुन्ने गरेर तपाईँले चाहिँ एउटा चाहिँ के उहाँ यही जहाँ आज तपाईँ बस्नु भएको छ त्यहीँ आएर हामीसँग कुरा गर्न तयार हुनुहुन्छ? गराउँछु, किनभने जनता जान्न चाहन्छन् कि चुडामणि शर्मा चाहिँ साँच्चैका चाहिँ हुन्छ देशका एक नम्बर भ्रष्टाचारी उहाँ आजको दिनमा चित्रको हिसाबले तपाईँले जे भन्नु हजुर जुन बुझाइएको छ जुन बुझिएको छ उहाँले जवाब दिनुहुन्छ? दिनुहुन्छ। किन दिनुहुन्छ भने दीप बस्नेतले चाहिँ दाइलाई चाहिँ भ्रष्टाचारी भन्दैमा उहाँ चाहिँ भ्रष्टाचारी होइन, भ्रष्टाचारको चाहिँ प्रमाण ल्याउनुपर्छ, सबुत ल्याउनुपर्छ र त्यो अनुसारको चाहिँ अकुल सम्पत्ति हुनुपर्छ, बुझ्नुभयो नि? किनभने जो मान्छे मेहनत गरेर परिश्रम गरेर आज चाहिँ आफ्नो परिश्रमको चाहिँ फल चाहिँ लिन्छ र उसले चाहिँ आफू चाहिँ अगाडि बढ्छ भने त्यस्तो मान्छेलाई चाहिँ कुनै एउटा संस्थाको चाहिँ प्रमुख भएको मान्छेले चाहिँ व्यक्तिगत दृष्टिको आधारमा चाहिँ लागेर सिद्धाउने खेल खेल्छ भने त्यसको विरुद्धमा त जानु पऱ्यो नि त, त्यसको त क्लियरिफिकेसन त दिनु पऱ्यो नि त, जनतालाई त बुझाउनु पऱ्यो नि त। आज जनताको यत्रो नेपाल सरकारको सबभन्दा पावरफुल पोस्टमा भएको सर तपाईँको कुरो पत्याउनु पनि गाह्रो भइरहेछ, सामान्य चाहिँ मतलब बुझ्नलाई गाह्रो, तपाईँको पीडा आफ्नो ठाउँमा होला। हजुर, त्यत्रो आन्तरिक राजस्व विभागको डिजीलाई एकजना मान्छेले डुबाइदियो, लोक सेवा आयोगका गुरु हजुर
152 किताब लेख्ने, तपाईँले नै भन्नुभयो कति सरकारी कर्मचारी उहाँका स्टुडेन्ट छन्, कोही नबोल्ने यस्तो होला र पत्याउन गाह्रो भयो। तपाईँ सुन्नुहोस् न, अधिकार प्राप्त अधिकारी जो चाहिँ आज अख्तियार प्रमुख बस्नेतले चाहिँ, मेरो दाई त अन्तर्राष्ट्रिय विभागको डिजी नै हो, उहाँ त एकजना डिजीलाई तपाईँ त्यत्रो अधिकार लिएर बसेको चाहिँ मान्छेले तपाईँ एकैचोटि आक्रमण गरिसके पछाडि त तपाईँले करापचाप पारिसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ भन्नुहोस् त? आफ्नो सफाइ दिने मौकै छैन, केही पनि छैन। बोले तपाईँको चाहिँ उहाँको शुभचिन्तकहरू कोही बोलेदेखि चाहिँ तपाईँको तेह्र पनि भराइहाल्ने, बार्गेनिङ गरिहाल्ने, होइन चित्र पनि रमाइलो छ। जुन दिन सचिव हुनुहुन्छ त्यही दिन बिहान अख्तियार बोलाइयोस् 4 बजे थुनिदियो, 4 बजे सुनिहाल्छ। ल हेर्नुहोस् त्यहाँ, त्यहीँबाट हेर्नुहोस् तपाईँको श्रृङ्खलाबद्ध हेर्दै जानुहुन्छ भनेदेखि यतिसम्मको चाहिँ नाटकीय र यतिसम्मको निकृष्ट रूपमा चाहिँ उहाँले काम गरिराख्नु भएको छ नि अख्तियार प्रमुख भन्नेले। यो हेर्दाखेरि त अहिले त निजामती सेवामा पनि एउटा तरङ्ग आएको छ कि, सरकारी कर्मचारीहरू पनि बिचरा एकदम फ्रस्ट्रेसनमा गइरहेका छन्। किनभने तपाईँको उहाँसँग बोल्दै नहुने, फोन गरे पनि तपाईँको कलडियल हेरेर चाहिँ भोलि बिहान चाहिँ तेरो पानी भराइदिने। एउटा प्रसङ्ग, म लामो समय 20 वर्ष पत्रकारिता गरिरहेको छु, आर्थिक पत्रकारिता पनि कन्टिन्यू गरिरहेको छु, तर पछिल्लो चरणमा एउटा कुरा चाहिँ नेपालमा सुनिँदै आएको कुरो, डेभलपमेन्ट एक्सपेन्डिचर किन भएन भन्दाखेरि चाहिँ अख्तियार लाग्ने डरले सरकारी कर्मचारीले साइनै गर्दैनन्, त्यहाँसम्म त मान्न सकिन्छ। तर यो आरोपलाई म सिधै अहिले त मान्दिनँ कि माननीय प्रमुख आयुक्त दीप बस्नेत तपाईँको दाईको विरुद्ध लाग्नुभयो र उहाँलाई फसाइदिनुभयो भन्ने आरोप, त्यो तपाईँले मान्नु होला, हामी मान्न सक्दैनौँ। त्यसका प्रमाणहरू दिनुहोस्, अदालती प्रक्रियाहरू छन् त्यहाँ प्रुभ गर्नुहोस्। टेलिभिजन प्लेटफर्ममा तपाईँले भन्दैमा त्यसलाई पत्याउने आधार चाहिँ फेरि म देख्दिनँ कि, जसरी एकजना डिजीले 51 अर्बको सिस्टममा करप्सन एक्लै आफ्नो पकेटमा राख्ने गरी डिजाइन गर्न सक्दैन, त्यति चाहिँ सक्दैन भन्न सकिन्छ। त्यसै गरी अख्तियार प्रमुखले त्यत्रो बलियो डिजी जसले 51 अर्ब खाइसकेर त्यसलाई फसाउनु पनि सक्दैन, यो दुइटा चाहिँ पाटो रहनुपर्छ। बोल्दाखेरि नि याद गर्नुपर्ने चिजहरू हो। अब म सोध्न चाहन्छु तपाईँहरू स्टेप के त, अब स्टेप टु के होइन, हामी यही टिभीमा इन्टरभ्यू दिएर यसको सोल्युसन हुँदैन हुँदैन। म त के हो भने, म के भन्न चाहन्छु भने, कुनै पनि व्यक्तिले चाहिँ व्यक्तिगत द्वेषका आधारमा कुनै पनि मान्छेलाई चाहिँ सिद्धाउन चाहन्छ भने, सिद्धाउन खोज्छ भने त्यसको प्रतिकार र प्रति आफ्नो प्रतिरक्षाको लागि चाहिँ हामी लाग्नुपर्छ। आज तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ ठुल्ठुला मिडियाहरू मार्फत चाहिँ उसले कतिसम्म गर्न खोज्यो भने, चरित्र हत्या गर्ने, उहाँको चाहिँ इमेज बर्बाद गर्न खोज्ने, उहाँको चाहिँ जुन करियरलाई चाहिँ ध्वस्त बनाउन खोज्ने काम भयो नि। त्यस कारणले गर्दा चाहिँ हामी यत्तिकै चुप्लाएर बस्दैनौँ, हाम्रो आफ्ना कुराहरू चाहिँ हामीले राख्छौँ। हामीले चाहिँ जुन हाम्रो चाहिँ सम्पत्ति बिगार्छ, हामी तपाईँको टेलिभिजन मार्फत हामी प्रकाशन गर्न चाहन्छौँ, हामी प्रकाशन गरिदिन्छौँ। ल्याएर तपाईँलाई चाहिँ यो स्रोत हो हाम्रो, यो स्रोतबाट आएको यति सम्पत्ति छ, योभन्दा बढी दिन्छौँ, ल राष्ट्रिकरण गर। हिजो चाहिँ दीप पाण्डेले चाहिँ कतिसम्म गर्न भेटायो भनेदेखि तपाईँको उहाँकै बारेमा समाचारहरू सुरु भइसकेका छन्। अगुत सम्पत्ति भनेर लेखिदियो भने जसले जसको बारेमा जे लेखिदियो भने हुनेछ, हाम्रो चलन पनि करिब करिब त्यस्तै भएको छ। एकचोटि आरोपित भएपछि जवाब त्यो रहन्छ। अब दीप बस्नेतका बारेमा पनि विभिन्न समाचारहरू त आउन थालिसकेका छन्, किनभने जसले गल्ती गर्छ उसको आउनै पर्छ। किन आउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँको हिजो अहिले हेर्नुहोस् न, आँट त गरेको छ नि त अख्तियार प्रमुख दीप बस्नेतको विरुद्धमा चाहिँ बोल्न त कोही पनि सकेको थिएन नि। योसम्म त तपाईँको हेर्नुहोस् मिडियामा पनि उहाँले चाहिँ कतिसम्म गर्नुभएको छ, पुलिस लगाएर चाहिँ उहाँले चाहिँ कतिसम्म हत्कण्डा गर्नुभएको छ। तपाईँ हेर्नुहोस् यो न्युज अभियान भन्ने चाहिँ अनलाइन खबर रहेछ, त्यहाँ उहाँले पुलिस लगाउनु भयो, हेर्नुहोस् कतिसम्म गर्नुभएको छ। मेरो अनि तपाईँलाई अझ अर्को कुरा, उहाँको रोचक प्रसङ्ग तपाईँलाई म के भन्न चाहन्छु भने, किताब त हामी मेरो दाजुले किताब लेख्नुभयो, किताब लेखेर उहाँले चाहिँ 23 करोड भनेर चाहिँ उहाँले पत्रिकामा पुरा अफवाह फैलाउन लगाउनु, 23 करोड चाहिँ पत्रकारले कसरी थाहा पाएको नत्र भने, अख्तियारमा मैले जतिवटा किताबको हामीले जतिवटा किताबको चाहिँ विवरण दिएका छौँ, त्यो विवरण त तपाईँको पत्रकारलाई त थाहा छैन, मिडियाले कसरी किताब लेख्नु अरे अनि सबै व्यापारीलाई किन भनेर किनाउनु हुन्छ अरे तपाईँका दाइ? मेरो सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् पहिला, होला मन त नि, अब आन्तरिक राजस्वको डिजीले किताब लेखेपछि तपाईँको व्यापारीले चाहिँ लोकसेवाको किताब किनेर के तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ के विनोद चौधरी सरले चाहिँ तपाईँ लोकसेवा किताब पढेर बस्नुहुन्छ र तपाईँले ब्लग पनि होइन, तपाईँको चाहिँ मिडियाको मान्छे तपाईँले चाहिँ लोकसेवा किताब पढेर बस्नुहुन्छ हो कि? भन्नुहोस् त, तपाईँको नाजायज कुराहरू पनि भन्ने पनि त्यहाँ एउटा सीमा हुन्छ। तपाईँको चाहिँ लोकसेवाको किताब पढ्ने को हो त? लोक उहाँका विद्यार्थीहरू नै छन् नि, तपाईँको त 35,000 त उहाँले पढाएका स्टुडेन्ट नै छन् भनिसकेपछि तपाईँ त्यहीँबाट हेर्नुहोस् न, अनुमान गर्नुहोस् न, तपाईँ अफिसर त्यति भइसकेको, उपसचिव त्यति नै होला नि, तपाईँको अफिसर सचिवहरू होला नि, त्यो भइसके पछाडि त्यो दाईको किताब चाहिँ तपाईँको व्यापारीले किन्ने होइन, तपाईँ विद्यार्थीले किन्ने हो कि? बुझ्नु भएन? तपाईँको लोकसेवा जसले जे जहाँ गर्नुपर्ने त्यही काम गर्छ,
र विद्यार्थीले आफ्नो पढ्ने नै किताब किन्छ कि तपाईँको चाहिँ अरू मान्छेहरूले चाहिँ तपाईँ बिजनेसम्यानले चाहिँ लोकसेवाको किताब पढ्नेवाला छैन. म तपाईँलाई अघि प्रसङ्गमा जाँदै थिएँ, एउटा लाचारी कुरा चाहिँ उहाँको चाहिँ कतिसम्म भएको छ भन्नुहुन्छ, निकृष्ट काम कतिसम्म भएको छ भन्नुहुन्छ भने तपाईँको जब उहाँले चाहिँ कर्पोरेट आएको चाहिँ मुद्दा चलाउँदै गर्दाको अवस्था थियो र त्यहाँ पछाडि सम्पत्तिमा चाहिँ उहाँले हेर्दै जानुहुन्थ्यो. जाँदाखेरि नेपालगञ्जमा तपाईँको माछापुच्छ्रे बुक्स का प्रोप्राइटर हाम्रो बुद्धिबहादुर बुद्धिप्रसाद अधिकारी र हाम्रो अर्को एकजना पर्वत पुस्तकको चाहिँ साथीलाई चाहिँ के गर्नुभएको छ उहाँले भने उहाँले किताब उहाँले चाहिँ एकदम सिधा तरिकाले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ जति किताब बेच्नु भएको थियो त्यसको चाहिँ हामीलाई बिल भरपाई दिनुभयो. उहाँले पहिला हुन त भरपाई पनि राख्नुभएन होला सुरुदेखिको, हामीले पनि पहिला सुरुमा जति चाहियो हामीले चाहिँ त्यो उसको गरेनौँ नि त, हामीले किताब बेच्यौँ, हामीले चाहिँ अब यो ऊ चाहिँ यस्तो पर्ला पनि भएन. र उहाँहरूलाई चाहिँ हामीले जब तपाईँले किताब बेचेको चाहिँ कति किताब बेच्नु भएको छ त्यसको चाहिँ मलाई चाहिँ डिटेल दिनुहोस् त भनेर मैले मागेँ, किनभने म आफूले चाहिँ दिएको अनुसार त मैले माग्नु पऱ्यो किनभने भरपाई चाहिँ चाहियो नि त. भएपछि उहाँले चाहिँ निवेदन लिएर पठाउनु भयो तपाईँको चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ 2054 सालदेखि चाहिँ हामीले यति यति किताबहरू आएको, 2059 चाहिँ यति यति आयो र यतिको किताब बेच्यौँ र यसको भरपाई गरेर दियौँ भनेर लेख्नुभयो. उहाँले करिब हाम्रो किताब चाहिँ 25-30 लाखको किताब बेच्नु भएको रहेछ. दिँदाखेरि उहाँले चाहिँ त्यसको आधाको आधा पनि दिनुभएको थिएन, मलाई त्यही करिब करिब लाग्छ 7-8 लाख रुपियाँको उहाँले चाहिँ त्यो बनाइदिनु भयो. त्यहाँबाट सम्पूर्ण सुदूरपश्चिमतिरको सबै उहाँले हेर्नुहुन्थ्यो दुइटाले. त्यो भइसके पछाडि यहाँबाट चाहिँ अख्तियारबाट चाहिँ त्यहाँ फोन गर्नुभएछ, पत्र काट्नुभएछ. अहिले चाहिँ कुबेर सिंह कठायत त्यहाँ हुनुहुन्थ्यो तत्कालीन उसमा चाहिँ उहाँकै अन्डरमा चाहिँ इन्भेस्टिगेसन भएको रहेछ. मैले चाहिँ त्यो पत्र पनि मैले पढेँ र त्यहाँ आइसके पछाडि उनीहरूले के भन्यो भने अख्तियारका त्यहाँ हाम्रो साथीहरू पनि छन् त्यो अफिसर साथीहरूले चाहिँ के भन्नुहुन्छ ओहो चुडामणिसँगको किताब त हामीसँग मैसँग 12-15 वटा किताबहरू छन् भनेर उहाँले पनि कुरा गर्नुभएको छ. उहाँले चाहिँ जम्मा यतिको मात्र बेच्नु भएर तपाईँले यहाँ यो एरियामा भनेर सोधिसके पछाडि होइन बेच्नु त हामीले धेरैको बेचेका थियौँ तर हाम्रो भरपाई अनुसार चाहिँ अब अहिले चाहिँ बिलुर खोदा यतिको त भेटियो यो बनाइदिएको छौँ भनेर उहाँले चाहिँ जब हाम्रो चाहिँ बयान दिनुभएछ त्यहीँ अख्तियार बयान दिनुभयो. दिइसकेपछि अख्तियार भर्नुको आडमा चाहिँ त्यहाँबाट फोन गयो तपाईँको चाहिँ ती त्यहाँ जुन अख्तियारमा फोन गयो, फोन गइसके पछाडि अनि त्यहाँ बयान पढेर सुना भनेर भन्नुभएछ. बयान पढेर सुनाइसके पछाडि के भएछ भन्नुहुन्छ भने त्यहाँ चाहिँ ल यो यस्तो यस्तो आयो भने पछाडि ए त्यो चुडामणि शर्माको फर्ममा चाहिँ तिमीहरूले चाहिँ बयान दिने म भन्दैछु तपाईँलाई, म क्लियर दिन्छु तपाईँलाई. विप्लव माओवादीले ढुङ्गा हान्यो तपाईँको घरमा. हजुर, मेरो कुरो सुन्नुहोस् न, अख्तियार प्रमुखले पठाए. मेरो कुरो सुन्नुहोस् न, पहिला म तपाईँलाई पहिलाको क्वेसनको तपाईँले जवाफ दिनु पऱ्यो नि त. र तपाईँको त्यहाँ भइसके पछाडि उहाँले चाहिँ त्यो हुँदैन फोन चाहिँ मैले यहाँबाट जे भन्छु कि त्यो बयान दिनुपर्छ होइन भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ तुरन्त गाडीमा हालेर चाहिँ काठमाडौँ लिएर आउनुहोस् भनिसकेपछि उनीहरू डराए. कन्सर्टमा पिस्तोल तिर्साएर कसैलाई चाहिँ बयान दिन लगाइन्छ भने त्यो बयान कस्तो हुन्छ तपाईँ आफै भन्नुहोस्. र उनीहरूले चाहिँ यहाँबाट बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका छन्, हामी माथि चाहिँ यस्तो अन्याय भयो, चुडामणि शर्माको किताब हामीले बेचेकै हो र हामीले चाहिँ यो भुक्तानी गरेकै हो. भुक्तानी गर्दा गर्दै पनि अख्तियारले यत्रो दोष लगाएर चाहिँ हामीलाई चाहिँ के गर्यो त भन्दाखेरि यत्रो प्रपञ्च रचेर चाहिँ हामी माथि चाहिँ पिस्तोल तिर्साएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसरी बयान दिएका छौँ यो झुटो हो भनेर उनीहरूले चाहिँ पत्रकार सम्मेलन गरेर दिए. हेर्नुहोस् भनिसके पछाडि कतिसम्मको निकृष्ट काम भएको छ त व्यक्तिमाथि यसरी. अब कार्यक्रमको अन्त्यमा एउटा कुरा गर्न चाहन्छु. तपाईँले चाहिँ अघि भन्नुभएको थियो विप्लवको कुरा भन्नुभएको थियो, विप्लवको नाममा चाहिँ आवरणमा चाहिँ खोल उडेर अख्तियार प्रमुख बस्नेतकै संलग्नतामा यो घटना भएको टुक्रो हो भनेर म किन भन्न चाहन्छु भन्दाखेरि चाहिँ र भन्न सक्छु भन्दाखेरि चाहिँ दृढताका साथ उहाँले चाहिँ चुडामणि शर्मा हो मेरो चाहिँ अहिले चाहिँ मूल काण्ड भनेकै चुडामणि शर्मा हो, चुडामणि शर्मालाई जसरी हुन्छ सिद्ध भनेर लाग्नु भएको छ भने पछाडि कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ. कार्यक्रमलाई समय दिनुभयो, आफ्ना मन्तव्यहरू राख्नुभयो. म त भ्रष्टाचार प्रकरणमा कुरा गर्छु भनेको कुरा पनि तपाईँले चुडामणि भर्सेस दिप बस्नेतमा पुऱ्याइदिनु भयो. मेरो कुरो सुन्नुहोस्, म के भन्छु भने देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार रहित हुनुपर्छ र शून्य सहनशीलतालाई चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ. कोही मान्छेले भ्रष्टाचार गर्छ र अकुत सम्पत्ति कमाएर विलासी जीवन बिताउँछ र राज्यमा चाहिँ आर्थिक अपराध गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, दण्डनीय हुनुपर्छ, चाहे मेरो दाई होस् किन नहोस्, चाहे चाहिँ दिप बस्नेत किन नहोस्. यसमा त तपाईँले चाहिँ के हुनु भने दिप बस्नेत र चुडामणि शर्माको चाहिँ सम्पत्ति चाहिँ छानबिन गरौँ र दुईजनालाई तपाईँले यहीँ ल्याएर राखेर चाहिँ तपाईँले चाहिँ एकचोटि तपाईँले इन्टरभ्यू लिनुहोस्, उनीहरूको त तपाईँले चाहिँ बयान लिनुहोस् र तपाईँको मिडिया मार्फत चाहिँ सुरुवात गरौँ को कतिमा थियो. धन्यवाद सर. दर्शकबिन, साँच्चै चुडामणि शर्माजीलाई पनि हामी स्टुडियोमा ल्याउनेछौँ. के हो यो प्रकरण, के किन यत्रो ठुलो करप्सनको चार्ज उहाँलाई लाग्यो, के डिजाइन गर्न सकिन्छ एकजना मान्छेले सिस्टममा यत्रो ठुलो करप्सन, अर्नीको टेलिभिजनको अभियान जारी नै रहनेछ. आजको कार्यक्रम समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.